धेरै मनोरम ठाउँहरू भएर पनि धेरै सम्भावनाहरू प्राकृतिक स्रोत साधनले भरिपूर्ण ठाउँ भएर पनि त्यो ठाउँ किन पछि पर्यो त भन्दाखेरि हामीलाई लाग्छ सुदूरपश्चिमले ठुल्ठुला नेपालमा परिवर्तनहरूमा अगुवाई गरिया छ नेपालमा भइरहेका विभिन्न सामन्ती शासनहरू जहानिया शासनका विरुद्ध पनि सुदूरपश्चिमबाट आवाज उठ्यो जहाँसम्म त्यहाँका सुन्दरतम ठाउँहरू छन् बस्तीहरू छन् प्राकृतिक स्रोत साधन छन् जडीबुटी छ जलवायु छ जराजुरी छ जनावरहरू छन् विशाल जङ्गलहरू छन् ठुल्ठुला फाँटहरू छन् कयौँ दसौँ हजार मेगावाट बिजुली निकाल्न सक्ने जलविद्युतका सम्भावनाहरू छन् यति सम्भावना हुँदाहुँदै पनि हाम्रो देशमा सुदूरपश्चिमको मूल प्रभावीकरण हुन सकेको छैन सुदूरपश्चिमलाई मूलधारमा ल्याउने काम अहिलेसम्म पनि हुन सकेका छैन सरकारको पहलकदमीको खाँचो छ जनताको जनचेतनाको खाँचो छ त्यहाँका अगुवाहरू नेताहरूको पहलकदमी लिने कुराको खाँचो छ अहिलेसम्म खप्तडमा पनि हेर्नुहोस् त्यहाँ नेपालको प्रसिद्ध बाबा खप्तड स्वामीले त्यहाँ बास गर्नुभयो बस्नुभयो त्यहाँका बहुमूल्य जडीबुटीको पहिचान गराउनु भयो खप्तडलाई राष्ट्रिय विकासको मूल धारमा ल्याउने प्रचार प्रसार एउटा एक्सपोजर दिनुभयो तर विडम्बना भन्नुपर्छ अहिलेसम्म खप्तडमा के कति राज्यको लगानी भयो त्यसको कुनै लेखाजोखा छैन कुनै त्यसको हिसाब किताब छैन अनुगमन छैन नियमन छैन लगानी बालुवामा खन्याए जस्तो भएको छ योग्य मान्छेहरूले काम पाउने सक्षम मान्छेहरूले काम पाउने विषय विज्ञताका हिसाबले योग्य मान्छेले त्यसमा राजनीतिक नियुक्ति पाउने काम हुन सकेका छैन त्यसैले म भन्छु तपाईँहरू जस्तो एउटा योग्य साथीहरू पत्रकार साथीहरू केही विकासका लागि अगाडि सरेका विकासी साझेदार मित्रहरूले अब खप्तड बढीमालिका रामारोसन बुढनन्दा जस्ता पर्यटकीय गन्तव्यहरूको पहिचान गर्नु पर्यो त्यसमा आवश्यक पूर्वाधारहरूको विकासका निम्ति पहलकदमी लिनु पर्यो बाजुरामा बढीमालिका भन्ने छ तपाईँलाई खप्तड छ खप्तड त राष्ट्रिय निकुञ्ज नै भइहाल्यो त्यस्तै बुढनन्दा भन्ने एउटा मन्दिर छ त्यसमा पाँचवटा ठुल्ठुला तालहरू छन् हेर्नुहोस् नेपालमा विश्वको सबभन्दा उचाइमा रहेको ताल भनेको मनाङको तिलिचो ताल हो त्यो तिलिचो त्यो 16,000 फिटमा तिलिचो ताल छ र विश्वको दोस्रो उचाइमा रहेका तालहरू पाँचवटा तालहरू बाजुराको बुढनन्दामा छन् बढीमालिकामा ठुला ठुला फाँटहरू छन् 22 पाटनहरू छन् खप्तडमा 14 पाटनहरू छन् हामीलाई थाहै छ संसारको सबभन्दा सुन्दर ठाउँ भनेर हामी स्विजरल्यान्डलाई भन्छौँ स्विजरल्यान्ड पनि तिनवटा कारणले सुन्दर भयो एउटा त्यहाँ पिलाटस माउन्टेन भन्ने छ त्यसपछि जुरिक पार्क भन्ने छ र चाहिँ सिरिक ताल छ सिरिक लेक भन्ने मलाई लाग्छ स्विजरल्यान्डको पिलाटस जस्तै नेपालमा हजारौँ पिलाटस माउन्टेनहरू छन् त्यहाँभन्दा सुन्दर सुदूरपश्चिममा अपि हिमाल छ सैपाल हिमाल छ बढीमालिका छ बुढनन्दा छ ठुल्ठुला हिमालहरू सुन्दर हिमालहरू छन् त्यहाँको जस्तो सिरिक ताल भन्छौँ हामी त्यो सिरिक तालभन्दा ठुल्ठुला तालहरू रामारोसनमा छन् त्यही बढी बुढनन्दा माईको मन्दिरको वरिपरि छन् त्यहीँ नजिकै नेपालको सबभन्दा ठुलो ताल रारा ताल छ अत्यन्त सुन्दर ठाउँहरू छन् त्यसै गरी त्यहाँको जुरिक पार्क भनिन्छ स्विजरल्यान्डको जुरिक पार्कभन्दा 20 गुणा ठुला पार्कहरू मैदानहरू बढीमालिकामा छन् खप्तडमा छन् त्यसैले त्यो ठाउँ भनेको राष्ट्रिय मूलधारमा आउने हो भने नेपालको पर्यटकीय गन्तव्य सुदूरपश्चिम हुनसक्छ विश्वको पर्यटकीय गन्तव्य नेपाल हुनसक्छ यसमा कुनै दुविधा छैन खप्तडमा हेर्नुहोस् अब नेपालमा नपाइने सेतो गुराँस पनि छ त्यहाँ खापर दह भन्ने सुन्दर एउटा ताल छ त्यसपछि त्रिवेणी धाम भन्ने एउटा धार्मिक हिसाबले महत्त्व बोकेको धाम छ यस्तै कयौँ सुन्दर ठाउँहरू छन् त्यहाँभित्र जडीबुटीका हिसाबले जराजुरीका हिसाबले जनावरका हिसाबले धेरै महत्त्वपूर्ण चिजवस्तुहरू खप्तडमा छन् खप्तडको सेरोफेरोमा छ अब खप्तडलाई चारैतिरबाट घेर्ने राज्यले विभिन्न मठ मन्दिरका नाममा कनिका बाँडे जस्तै बजेटलाई बाँड्ने होइन कि एकीकृत विकास इन्टिग्रेटेड डेभलपमेन्टको अवधारणा अनुसार खप्तडमा बढी लगानी हुनु पर्यो त्यसपछि बढीमालिकामा हुनु पर्यो त्यसपछि एउटा ड्रास्टिक चेन्ज एउटा ठोस कङ्क्रिट एउटा चाहिँ परिवर्तन र प्रत्याभूति हुन्छ अहिले त के भएको छ भन्नुहुन्छ भने राज्यको लगानी कनिका बाँडे जस्तो हुने अनि एउटा मूलधारमा त्यो क्षेत्र अगाडि नआउने त्यहाँका राष्ट्रिय पहिचानहरू त्यहाँका चाहिँ सम्भावनाहरूको खोजी नहुने र चाहिँ लथालिङ्ग हुने स्थिति जुन छ यसलाई चाहिँ चिर्दै खप्तड जस्तो चाहिँ एउटा पर्यटकीय धार्मिक ऐतिहासिक चाहिँ पहिचान बोकेको हैसियत राख्ने क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ खप्तडका साथसाथै म अघि भने बढीमालिका बुढीनन्दा रामारोसन अपि हिमाल साइपाल हिमाल मल्लिकार्जुन त्यसपछि उग्रतारा
शैलेश्वरी निङ्ला सैनी जस्तै थुप्रै सम्भावना सुदूरपश्चिमाञ्चल घोडाघोडी शुक्ला फाँटा यी सबैको उजागर हुनुपर्छ भन्ने कुरा हामीले अब भन्नुभन्दा पनि हामीले काममा अब स्टेटमेन्टमा होइन अब एक्सनमा जानुपर्ने बेला हो। तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, हामी राजनीतिक कर्मीहरू हामी आफ्नो ठाउँबाट लाग्छौँ। नेपाललाई साँच्चैकै विश्वको एउटा पर्यटकीय गन्तव्यको नमुनाको रूपमा देश बनाउँछौँ र नेपालभित्र सुदूरपश्चिमलाई जातीय विविधता भएको, सांस्कृतिक विविधता भएको, कयौँ प्राकृतिक छटाले भरिभराउ त्यस्तो चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउनका निम्ति अब हामीले पहल गर्नुपर्छ, ढिला गर्नु हुँदैन। हाम्रो राजेन्द्र थापा भाइ जो खप्तडलाई खास गरिकन राष्ट्रिय मूलधारमा ल्याउनका निम्ति यो चाहिँ पत्रकारिताको क्षेत्रमा, यो इलेक्ट्रोनिक मिडियाको क्षेत्रमा काम गरिरहनु भएको छ, अनलाइन मिडियाको क्षेत्रमा काम गरिरहनु भएको छ, तपाईँलाई हामी दृढतापूर्वक साथ दिन्छौँ। तपाईँहरू जस्तो योग्य साथीहरूको टिम अगाडि बढोस्, हाम्रो साथ सहयोग रहनेछ र सुदूरपश्चिमले आफ्नो जीवनमा अहिलेको पछौटेपनलाई सिर्दै एउटा समृद्धि र चाहिँ उन्नतिको दिशामा अगाडि बढ्नेछ।